स्वागत छ यहाँलाई। आज हामी क्लास 12 को बिजनेस मैथमेटिक्स को एप्लिकेशन अफ डेरिवेटिभ भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो बोर्ड एक्जाममा यहाँबाट 5 मार्क्स को लागि क्वेशन सोध्दै हुन्छ र यसमा मात्र दुईवटा मोडलको क्वेशन हामीले प्र्याक्टिसमा राख्नुपर्ने छ। पहिलो मोडलको छ अप्टिमाइजेसन, जहाँ हामी मिनिमम र म्याक्सिमम भ्यालु निकाल्न सिक्छौँ। अर्को छ हाम्रो इन्क्रिजिङ र डिक्रिजिङ फंक्शन कसरी चाहिँ भन्ने, यो फंक्शन चाहिँ इन्क्रिजिङ हो या डिक्रिजिङ हो, यही दुईवटा लेभलको क्वेशन हामीले यहाँ सिक्नुपर्ने छ। र यो सुरु गर्नुभन्दा पहिला हामीले यसको केही बेसिक कन्सेप्टबाट सुरु गरौँ। यहाँ चाहिँ जरुरी पर्ने पोइन्टहरु के छन् या कुराहरु के छन् त्यो कुरा हामी यहाँ डिस्कस गर्छौं। यहाँ हामीले बुझ्नुपर्ने फर्स्ट अर्डर डेरिवेटिभ के हो र सेकेन्ड अर्डर डेरिवेटिभ के हो। त फर्स्ट अर्डर डेरिवेटिभ र सेकेन्ड अर्डर डेरिवेटिभको लागि एउटा यहाँ जनरल एक्जाम्पल लियौँ, त्यहाँबाट क्लियर गर्छौं है। x³ - 3x + 5 छ, त हामीले यसको डेरिवेटिभ निकाल्छौं। जस्तै dy/dx x³ - 3x + 5/dx जुन यहाँ डेरिवेटिभ आउने छ भनेको 3x² - 3, यो जुन डेरिवेटिभ आयो यो डेरिवेटिभलाई भनिन्छ फर्स्ट अर्डर डेरिवेटिभ, जसलाई हामी f' ले रिप्रेजेन्ट गर्छौं, f' ले रिप्रेजेन्ट गर्छौं। र फेरि डेरिवेटिभको डेरिवेटिभ निकाल्दिनुहुन्छ भने त्यसलाई हामी भन्छौं सेकेन्ड डेरिवेटिभ भनेर, सेकेन्ड अर्डर डेरिवेटिभ भनेर बुझ्ने गर्छौं। त यसैको फेरि डेरिवेटिभ निकाल्दियौ भने जस्तै त्यसलाई हामी रिप्रेजेन्ट गर्छौं f" ले भनेर रिप्रेजेन्ट गर्छौं। त्यो चाहिँ कसरी आयो भनेर 3x² - 3/dx भनेको डेरिवेटिभको डेरिवेटिभ, यो जुन एन्सर आयो फेरि त्यसको पनि डेरिवेटिभ निकाल्दिनु भनेपछि यति हुनेछ। त हामीले यहाँबाट बुझ्यौं कि त फर्स्ट अर्डर डेरिवेटिभ के हो, सेकेन्ड अर्डर डेरिवेटिभ के हो। फर्स्ट अर्डर डेरिवेटिभ भनेको जेनरली जुन हामी डेरिवेटिभ निकाल्छौं त्यही हो, जसलाई हामी f' ले रिप्रेजेन्ट गर्छौं। र सेकेन्ड अर्डर डेरिवेटिभ भनेको के हो भने जुन फर्स्ट अर्डर डेरिवेटिभबाट एन्सर आयो नि त्यसको फेरि डेरिवेटिभ निकाल्दिनुहुन्छ भने त्यसलाई हामी भन्छौं सेकेन्ड अर्डर डेरिवेटिभ। अब यहाँ चाहिँ हामीले के बुझ्नुपर्ने जरुरी छ भने पहिलो मोडलको क्वेशनको हामी कुरा गर्दै छौं। यहाँ हामीले सोध्छ कि म्याक्सिमम या मिनिमम भ्यालु निकाल्नुहोस् भनेर भन्छ, ठीक छ। त भन्न खोजेको x को भ्यालु कति राख्यौं भने y को म्याक्सिमम भ्यालु आउँछ र फेरि मिनिमम भ्यालु आउँछ। मतलब के भ्यालु हाल्यो भने x को मिनिमम र म्याक्सिमम भ्यालु आउँछ। त मिनिमम र म्याक्सिमम भ्यालुको लागि हामीले जहिले पनि के याद राख्नुपर्छ, मिनिमम र म्याक्सिमम भ्यालु चिन्नको लागि के यो मिनिमम हो या के यो म्याक्सिमम हो भनेर बुझ्नको लागि हामीले सेकेन्ड डेरिवेटिभको हेल्प लिनु पर्यो, ठीक छ। र त्यो कुन पोइन्ट हो त्यसले गर्दा दिएको फंक्शन म्याक्सिमम हो या त्यो कुन पोइन्ट हो जसले गर्दा दिएको फंक्शन मिनिमम भयो भनेर बुझ्नको लागि हामीले पहिलो डेरिवेटिभको हेल्प लिनुपर्ने हुन्छ। भन्न खोजेको सेकेन्ड डेरिवेटिभबाट यो क्लियर हुन्छ कि दिएको पोइन्टमा यो फंक्शन के हुन्छ त म्याक्सिमम या मिनिमम हुन्छ भनेर यहाँबाट क्लियर हुन्छ सेकेन्ड डेरिवेटिभबाट। र फर्स्ट डेरिवेटिभको हेल्प के हो त त्यो पोइन्ट कसरी आयो भन्ने कुरा। त हामीले यहाँ धेरै त्यो टेन्सन लिनु पर्दैन, एकदम नर्मल छ। यहाँ के स्टेप हुँदैछ त्यही स्टेपहरु हरेक क्वेशनमा फलो हुन्छ है। त भन्न खोजेको अब यो x को भ्यालु निकाल्नु पर्यो। त त्यसको लागि हाम्रो कन्सेप्ट के छ त फर्स्ट डेरिवेटिभलाई 0 सँग इक्वल टु गरिदिनु होला, भनेको इक्वेट गरिदिनु होला। जस्तै फर्स्ट डेरिवेटिभ हाम्रो हो 0 सँग इक्वल टु हो भने x को भ्यालु के आउँछ त जस्तै 3x² - 3 = 0 छ, 3 कमन लिदिनुहुन्छ, x² - 1 = 0, 3 उता गएर 0 भइदिन्छ, x² - 1 = 0 भनेको x = 1 रुटमा, त भनेपछि +-1 आउनेछ मानिदिनु। अब हामीले भर्खर के डिस्कसन गरेको थियौं, कुन पोइन्ट राख्दा त्यो मिनिमम या म्याक्सिमम भयो। त त्यो पोइन्ट निकाल्नलाई हामीले जहिले पनि हरेक क्वेशनमा फर्स्ट डेरिवेटिभलाई 0 सँग इक्वेट गर्नुपर्छ। जस्तै हामीले यहाँ गर्यौं त फर्स्ट डेरिवेटिभ थियो 3x² - 3, सो यसलाई हामीले फर्स्ट के गर्दियौं त 0 सँग इक्वल गर्यौं र त्यहाँबाट हामीले x को भ्यालु निकाल्यौं। यो दुईटा पोइन्ट आयो, त्यो पोइन्ट निकाल्नको लागि पहिलो डेरिवेटिभलाई 0 सँग इक्वल टु गर्नुपर्छ। अब त्यो पोइन्ट आइसकेपछि हामीले के गर्नुपर्यो, यो पोइन्टलाई सेकेन्ड डेरिवेटिभमा राखेर चेक गर्नुपर्यो। अब सेकेन्ड डेरिवेटिभ के क्लियर हुन्छ त के यो फंक्शन यहाँ चाहिँ यो पोइन्टमा म्याक्सिमम छ के यो फंक्शन यो पोइन्टमा मिनिमम छ, यो कुरा क्लियर गर्नको लागि हामीले के गर्नुपर्छ त सेकेन्ड डेरिवेटिभ युज गर्नुपर्ने हुन्छ। अब सेकेन्ड डेरिवेटिभको नियम के छ, यसको टेस्टिङ पोइन्ट के छ त्यो हेर्नु होला। यदि सेकेन्ड डेरिवेटिभ 0 भन्दा कम छ भने यसले हामीले के शो गर्छ त म्याक्सिमम भ्यालु, सर्टकटमा म्याक्सिमम भनेर म्याक्स लेखेको मैले। अर्को यदि सेकेन्ड डेरिवेटिभ ग्रेटर देन 0 शो गरिदियो भने यसले हामीले के हेल्प गर्छ त मिनिमम भ्यालु चिन्नमा हेल्प गर्छ, बस। त अब हामीले के गर्नु पर्यो, यो जुन पोइन्ट आयो यो पोइन्टलाई सेकेन्ड डेरिवेटिभमा राखेर चेक गर्नु पर्यो। त जस्तै दुईटा भ्यालु आछ, एउटा +1 अर्को -1, त एकचोटी यहाँ +1 राख्नु होला। त के हुन्छ सेकेन्ड डेरिवेटिभ +1 राख्नुभयो भने 6 × 1 भनेको 6 भयो। अब हेर्नु यो 6 के 0 भन्दा ठुलो छ, हामीले के बुझ्यौं यहाँ, यदि सेकेन्ड डेरिवेटिभ 0 भन्दा सानो आयो भने म्याक्सिमम, ठुलो आयो भने मिनिमम। तब यहाँ हेर्नु होला यो 6 0 भन्दा सानो छ कि ठुलो छ त ठुलो छ, त 6 यहाँ हेर्नु त
यदि ठुलो छ भने मिनिमम भ्यालु सो गर्यो। त भन्न खोजेको यदि हामीले यो 0.6 लियौँ भने यसले हामीलाई y को भ्यालु मिनिमम दिन्छ। अर्को यदि हामीले -1 राख्यौँ भने त 6 × -1 गर्नुहुन्छ भने -6 त -6 त 0 भन्दा सानो हो नि त, हो त -6 0 भन्दा सानो हो भने अब यसले के सो गर्यो त हामीले म्याक्सिमम भ्यालु। त भन्न खोजेको यदि मैले x को भ्यालु -1 राखी भने y को भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ। यदि मैले x को भ्यालु +1 राखी भने y को भ्यालु मिनिमम हुन्छ। हो यति नै हामीलाई बुझ्नु छ यहाँबाट। र यो यहाँको जुन क्वेसन हामीले सल्भ गर्नुपर्ने छ यसैको आधारले सल्भ गर्नु छ। त एकचोटि फटाफट हामीले के गरिहालौँ, यसको स्टेपहरू लर्न गरिहालौँ। पहिलो के गर्नु पर्यो, जुन फंक्शनको मलाई मिनिमम र म्याक्सिमम भ्यालु निकाल्नु छ त्यो फंक्शनको म फर्स्ट डेरिभेटिभ निकाल्छु जसलाई म f' ले रिप्रेजेन्ट गर्छु। ठीक छ, त्यसपछि त्यही फंक्शनको सेकेन्ड डेरिभेटिभ जसको तपाईँ फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ त्यसैको सेकेन्ड डेरिभेटिभ निकाल्नु होला। त भनेको सेकेन्ड डेरिभेटिभ निकाल्ने, त्यो गरिसकेपछि फर्स्ट डेरिभेटिभलाई मिनिमम र म्याक्सिमम पोइन्टको लागि या मिनिमम म्याक्सिमम चेक गर्नको लागि फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गर्नु होला। 0 सँग इक्वेट गरिसकेपछि त्यहाँ जुन पोइन्ट आउँछ त्यो पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्नु होला। अब त्यो सेकेन्ड डेरिभेटिभको भ्यालुलाई 0 सँग कम्पेयर गर्नु होला। जस्तै यहाँ छ, अब यदि सेकेन्ड डेरिभेटिभको भ्यालु 0 भन्दा कम छ त म्याक्सिमम भयो, ठ्याक्कै उल्टो यसरी बुझ्नु होला। अब बढी भयो भने मिनिमम भयो। यसरी नै हामीले यहाँ बुझ्नु छ। कुनै कुनै केसमा के आइदिन्छ, जस्तै यहाँ त 6x आइदियो, कुनै बेला मात्र यहाँ कन्स्ट्यान्ट टर्म रहन्छ। जस्तै मानिदियो मात्र 6 भयो, तब यहाँ त पोइन्ट आएको छ हाम्रो +-1 भनेर आएको छ, त यहाँ अब 6 आएको छ। त्यो बेला के गर्ने त भन्न खोजेको त्यस्तो अवस्थामा हाम्रो जेनरली के हुन्छ, यहाँ एउटै भ्यालु आइरहेको हुन्छ, x को भ्यालु एउटै आइरहेको हुन्छ। त त्यो बेला के बुझ्नु होला, अब यो जुन 6 आएको छ सेकेन्ड डेरिभेटिभ यसले सिधै 0 सँग कम्पेयर गर्नु होला क्या, सिधै 0 सँग, किनभने हामीले गर्नु नै त्यही छ। मिनिमम म्याक्सिममको लागि हामीले सेकेन्ड डेरिभेटिभलाई 0 सँग कम्पेयर गर्नु छ। त अब यहाँ बुझ्नु होला कि सेकेन्ड डेरिभेटिभको भ्यालु 6 छ, सिधै 6 छ। अब यताउताको पोइन्ट नहेर्नु होला, एउटै पोइन्ट आउँछ क्या यहाँ। अनि 6 त 6 त ग्रेटर हो नि त, ग्रेटर भन्ने बित्तिकै के बुझ्नु होला, मिनिमम छ दिएको पोइन्टमा। बस यति नै हो, यति नै हामीलाई बुझ्नु छ र हरेक क्वेसनमा त्यही गर्नु छ। अब प्रब्लम यो आउँछ कि यहाँ त तपाईँले फंक्सन आफैले राख्नुभयो त तपाईँले थाहा भयो कि यसैको फर्स्ट र यसैको सेकेन्ड डेरिभेटिभ निकाल्नु छ। तर हामीले क्वेसनबाट कसरी क्लियर हुने कि यसकै फर्स्ट र यसकै सेकेन्ड निकाल्नु छ। त केयर गर्नु होला, क्वेसनमा के को म्याक्सिमम या मिनिमम सोध्दैछ, के को म्याक्सिमम भ्यालु या के को मिनिमम भ्यालु, प्रॉफिट को हो, कस्ट को हो, रेभिन्यू को हो, के को हो, जे को हो त्यसैको फर्स्ट डेरिभेटिभ र त्यसैको सेकेन्ड डेरिभेटिभ। फर्स्ट डेरिभेटिभलाई इक्वेट गर्नु 0 सँग, पोइन्ट निकाल्नु, सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्नु मिनिमम हुन्छ कि म्याक्सिमम छ। सबमा त्यही गर्नु छ, सबमा त्यही गर्नु छ। बस अब हामी यसलाई अब सर्टकटमा बुझ्ने प्रयास गरौँ। त सर्टकटमा यसको यो भयो कि हामी अब गर्छौँ के त त्यो पोइन्टको लागि मिनिमम र म्याक्सिमम चेक गर्ने जुन पोइन्ट छ त्यो पोइन्टको लागि हामी के गर्छौँ त फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वल टु गर्छौँ, त्यहाँबाट त्यो पोइन्ट आउँछ। पोइन्ट आइसकेपछि अब टेस्ट कसरी गर्ने कि यो म्याक्सिमम हो कि मिनिमम हो। त टेस्टको लागि हामीले जहिले पनि सेकेन्ड डेरिभेटिभ डबल ड्यास भन्ने बित्तिकै सेकेन्ड डेरिभेटिभ याद राख्नु होला। सेकेन्ड डेरिभेटिभ यदि 0 भन्दा बढी छ त भनेपछि यो मिनिममको हो, याद राख्नु, सरी मिनिममको हो। अर्को सेकेन्ड डेरिभेटिभ यदि 0 भन्दा कम छ त यो हाम्रो म्याक्सिममको हो। यसरी बुझ्नु होला, यसरी हामी टेस्ट गर्न सक्छौँ। अब ठ्याक्कै यो हेर्नु, इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन चिन्हको लागि के दिएको पोइन्टमा फंक्सन इन्क्रिजिङ हुन्छ या डिक्रिजिङ हुन्छ त्यो बुझ्नको लागि हामीले के गर्नुपर्छ, जहिले पनि फर्स्ट डेरिभेटिभलाई के गर्नु होला, फर्स्ट डेरिभेटिभको त्यो भ्यालु पुट गर्दा, जस्तै हामीले पोइन्ट दिन्छ क्वेसनमा, त्यो पोइन्ट फर्स्ट डेरिभेटिभमा पुट गर्दा यदि फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 आयो भने यसले के सो गर्यो त इन्क्रिजिङ। केयर गर्नुले रफली हामी बुझ्दैछौँ, त्यो पोइन्टले इन्क्रिजिङ सो गर्यो। यदि फर्स्ट डेरिभेटिभ लेस देन 0 आइदियो भने यसले हाम्रो डिक्रिजिङ सो गर्छ, डिक्रिजिङ। त्यो हाम्रो चाहिँ जुन क्वेसनको प्याटर्न छ विगत 8 वर्षदेखि मात्र यसैको क्वेसन सोधिरहेको छ। सो हामी यसलाई एकदम लेस प्रायोरिटीमा राख्छौँ, तर यसको पनि क्वेसनहरू हामी सल्भ गरेर हेर्नेछौँ। त यसमा एकदम डाइरेक्ट रिलेसन छ कि फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 इन्क्रिजिङ सो गर्यो, फर्स्ट डेरिभेटिभ लेस देन 0 डिक्रिजिङ सो गर्यो। बस यसमा यति बुझ्नु छ। यसमा के गर्नु थियो, हामीलाई फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ निकाल्नु छ, जसको मिनिमम जसको म्याक्सिमम निकाल्नु छ त्यसैको फर्स्ट त्यसैको सेकेन्ड निकाल्नु छ। फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वल टु गरेर पोइन्ट निकाल्नु छ, त्यो पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्नु छ। यदि सेकेन्ड डेरिभेटिभ लेस देन 0 आयो त म्याक्सिमम सो गर्छ, म्याक्सिमम सो गर्छ, र मोर देन त्यो ग्रेटर देन 0 आयो भने मिनिमम सो गर्छ। ठ्याक्कै उल्टो रिलेसन छ, यति बुझ्नु होला है। अब हामी
यो क्वेसनमा चाहिने केही नर्मल फर्मुलाहरूको कुरा गर्छौँ र त्यसपछि हामी क्वेसन बनाउने यहाँ क्वेसन बनाउँदै यहाँ केही सल्भ गरेर हेराउनेछौँ हामी। अब हेरौँ यसमा चाहिने हाम्रो कामको फर्मुलाहरू के छन्। त हामीले इकोनोमिक्समा पढेकै कुराहरू यहाँ आउँछ। जस्तै मलाई निकाल्नु छ रेभेन्यू फंक्सन। त रेभेन्यू फंक्सन भनेको हाम्रो मानिदिउँ आरएक्स हो, लेट अस सपोज आरएक्स हैन। त यो निकाल्ने फर्मुला हुन्छ पी इन्टु, यदि एक्स को टर्ममा छ भने यक्स राख्नु होला, कुनै बेला त्यो क्यू को टर्ममा इक्वेसन छ भने क्यू राख्नु होला। यसरी बुझ्नु होला। पी भनेको प्राइस हो। अब पहिला रेभेन्यू भनेको के हो त बेचे बापत कमाएको पैसा, कति मैले बेचे र जति धेरै बेच्छु त्यति नै बढी कमाउँछु भन्ने कुरा हो। त मतलब बेचे बापत कमाएको पैसा। त पी भनेको प्राइस पर युनिट, एक्स भनेको कति क्वान्टिटी मैले सोल्ड गरेँ हैन। त्यसपछि कस्ट त कस्ट दिएको नै हुन्छ। कस्ट फंक्सनलाई हामी जेनरली कस्ट फंक्सन जुन छ हाम्रो यसलाई हामी सीएक्स भनेर बुझेर आउँछौँ। अब यहाँबाट मलाई प्रॉफिट निकाल्नु छ, याद राख्नु। त प्रॉफिट को लागि हाम्रो प्रॉफिटलाई हामी पाई भनेर रिप्रेजेन्ट गर्छौँ। यो भनेको आरएक्स माइनस सीएक्स, यसरी बुझ्नु होला है। यो भयो के रेभेन्यू को लागि पी इन्टु एक्स, जहिले पनि क्लियर गरिदिनु होला। अनि कस्ट फंक्सन भनेको यो भइदियो। अनि त्यसपछि प्रॉफिट निकाल्ने आरएक्स माइनस सीएक्स भनेर बुझ्नु होला। अब यसपछि हामीलाई मानिदिउँ क्वेसनले भनिदिएको छ कि मार्जिनल कस्ट निकाल्नुस्, मार्जिनल कस्ट या प्रॉफिट या हामीलाई रेभेन्यू भनिदियो। त मार्जिनल भन्ने बित्तिकै बुझिहाल्नु डेरिभेटिभ। त डेरिभेटिभ अफ डेरिभेटिभ्स अफ या जे छ, कस्ट छ भने कस्ट, प्रॉफिट छ भने प्रॉफिट अनि रेभेन्यू छ भने रेभेन्यू। मार्जिनल कस्ट निकाल्न भनेको छ, चाहे मार्जिनल रेभेन्यू या मार्जिनल, मतलब मार्जिनल भन्ने बित्तिकै बुझिहाल्नु त्यो डेरिभेटिभ निकाल्नु छ। मार्जिनल भन्ने बित्तिकै डेरिभेटिभ, जेको मार्जिनल त्यसैको डेरिभेटिभ, यसरी क्लियर गरिदिनु होला। अब अर्को एउटा हामीले ध्यान दिनुपर्ने एभरेज निकाल्न भन्छौँ। त के को एभरेज निकाल्न भने जस्तै एभरेज कस्ट या प्रॉफिट, एभरेज प्रॉफिट कति होला या रेभेन्यू कति होला, यसरी भनिदिन सक्छ हामीले। त एभरेज भन्ने बित्तिकै के हो पर युनिट। त पर युनिट भन्ने बित्तिकै के गरिदिनु होला, कस्ट हो भने कस्ट, प्रॉफिट हो भने प्रॉफिट, रेभेन्यू हो भने रेभेन्यू बाई एक्स अथवा क्वान्टिटीले डिभाइड गरिदिनु होला। अनि आइदिन्छ हाम्रो एभरेज। यति क्लियर गर्नु होला। मार्जिनलको लागि डेरिभेटिभ निकाल्नु छ, एभरेजको लागि क्वान्टिटीले डिभाइड गरिदिनु छ, जेको एभरेज छ त्यसैले क्वान्टिटीले डिभाइड गरिदिनु छ। प्रॉफिटको फर्मुला भइहाल्छ रेभेन्यूबाट कस्ट घटाउने। अर्को हाम्रो रेभेन्यूको फर्मुला भइहाल्छ पी इन्टु एक्स, कुनै बेला पी इन्टु क्यू भनेको त्यही हुन्छ। र पी भनेको प्राइस हो भनेर हामीले क्लियर गर्नुपर्ने हुन्छ। यति नै छ। र मैले सुरुमा नै भनिसकेको छु कि कसरी क्वेसनमा बुझ्ने कि कुनको फर्स्ट कुनको सेकेन्ड निकाल्ने। त जे को मिनिमम या म्याक्सिमम भ्यालु सोधेको छ त्यसैको फर्स्ट त्यसैको सेकेन्ड डेरिभेटिभ हामीले निकाल्नुपर्छ। यो क्लियर गर्नु होला है। अब हामी एउटा क्वेसन बनाएर हेर्नेछौँ। हामीले यहाँ एउटा क्वेसन राखेको छौँ 2075 को सेट ए को क्वेसन नम्बर 13। यो क्वेसनबाट बुझ्ने प्रयास गरौँ त के निकाल्नु छ हामीलाई। जस्तै अ फर्म हैज डिमान्ड फंक्शन p इक्वल टू 108 माइनस 5 की डिमान्ड फंक्शन दिएको छ। ओके। अर्को एन्ड द कस्ट फंक्शन पनि दिएको छ हामीलाई c इक्वल टू माइनस 12q प्लस q स्क्वायर। ठीक छ। फाइन्ड द प्राइस एट विच, फाइन्ड द प्राइस एट विच द प्रॉफिट इज मैक्सिमम। ल हेर्नु होला के को मैक्सिमम को कुरा गर्दैछ त प्रॉफिट को मैक्सिमम को कुरा गर्दैछ। त हामीले के बुझेका थियौँ कसको फर्स्ट र कसको सेकेन्ड डेरिभेटिभ निकाल्ने, जे को मैक्सिमम या मिनिमम भनेको छ त्यसैको है। त यहाँ प्रॉफिट को भनेको छ, सो प्रॉफिटकै हामीले फर्स्ट डेरिभेटिभ र प्रॉफिटकै हामीले सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। एन्ड अल्सो फाइन्ड द मैक्सिमम, त्यो मैक्सिमम प्रॉफिट कति हुनेछ भनेको त्यो पोइन्ट पहिला निकालौँ कहाँ चाहिँ त्यो मैक्सिमम हुन्छ र त्यही जुन पोइन्ट आयो त्यही प्रॉफिटमा हाल्दिनुहुन्छ भने प्रॉफिटको इक्वेसनमा हाल्दिनुहुन्छ भने त्यो प्रॉफिट आउँछ है। त यसको सोलुसन हेरौँ हामी। त सोलुसन पहिला गिभन चार्ट दिनु के गिभन छ हामीसँग। यहाँ गिभन छ त्यो डिमान्ड फंक्शन भनेको पी हामीले दिएको छ 108 माइनस 5q, त्यसै गरी सी हामीले दिएको छ माइनस 12q प्लस q स्क्वायर। अर्को हामीले यहाँ प्रॉफिट निकाल्नु छ। ठीक छ। त प्रॉफिट निकाल्नको लागि पहिला हामीले के पढेको थियो फर्मुला भर्खरै, प्रॉफिटलाई पाइले रिप्रेजेन्ट गरिन्छ। त्यो निकाल्ने फर्मुला हुन्छ r माइनस सी। r भनेको रेभेन्यू, rx माइनस सी। अब यहाँ q को टर्ममा छ भने rq माइनस cq भनेर बुझौँ है। त भनेको रेभेन्यू हामीसँग छैन तर रेभेन्यू निकाल्ने हामीसँग कन्सेप्ट छ। रेभेन्यू निकाल्ने फेरि फर्मुला के हो त p इन्टु q, यदि q को टर्ममा छ भने, या p इन्टु x को टर्ममा छ भने। पहिला हियर रेभेन्यू निकाल्दिउँ, रेभेन्यू फंक्शन। त यसलाई हामी रेभेन्यू फंक्शनलाई आरए भनेर रिप्रेजेन्ट गरौँ। सबै यतिकै नर्मल सिंगल राखेको छौँ। सो रेभेन्यू फंक्शन भनेको p इन्टु q, यदि q को टर्ममा छ भने। p भनेको 108 माइनस 5q
इन्टु क्यू है। अब यो क्यूले दुवैलाई मल्टिप्लाई गरिदिनु त 108 क्यू माइनस 5 क्यू स्क्वायर यो भयो हाम्रो रेभिन्यू फंक्शन। तर हामीले यहाँ गर्नु के छ, के को मैक्सिमम निकाल्नु छ त प्रॉफिट को। सो प्रॉफिट को इक्वेशन पहिला हामीसँग हुनु पर्यो, या प्रॉफिट को फंक्शन हुनु पर्यो। त अब प्रॉफिट फंक्शन प्रॉफिट फंक्शन कति हुनेछ, प्रॉफिट फंक्शन भनेको हाम्रो पाइले रिप्रेजेन्ट गरौँ, यो भनेको आर माइनस सी। प्रॉफिट निकाल्नु भनेको रेभिन्यू कतिमा बेच्यौँ, कति कमायो र कस्ट कति परेको थियो त्यो भन्ने कुरा। त आर भनेको हाम्रो 108 क्यू माइनस 5 क्यू स्क्वायर माइनस सी। अब हेर्नु होला यहाँ सी बाइनोमियल टर्म छ त यहाँ ब्रैकेट राख्नु होला, किन त यो माइनसले दुवैलाई त्यो गर्छ है, मल्टिप्लाई गर्छ। अथवा हामी डाइरेक्ट पनि गर्न सक्छौँ यदि बुझिरहेको छौँ भने, यो माइनस माइनसले प्लस भइहाल्छ, यो माइनस भइहाल्छ, तर त्यहाँ कन्फ्युजन हुन्छ। सो हामीले यसरी राख्ने 108 क्यू माइनस 5 क्यू स्क्वायर माइनस माइनस प्लस 12 क्यू माइनस क्यू स्क्वायर भनेपछि अब लाइक टर्मलाई जोड्नु होला, घटाइ मतलब सिम्पल सिम्प्लिफिकेसन गरिदिनु होला। त माइनस 6 स्क्वायर माइनस 6 क्यू स्क्वायर, त्यसपछि प्लस गरौँ 120 क्यू। यति भइसकेपछि हामीले के गरे बुझेका थियौँ, जसको मैक्सिमम या मिनिमम भनेको छ त्यसैको फर्स्ट डेरिभेटिभ, त्यसैको सेकेन्ड डेरिभेटिभ। त यसैको फर्स्ट डेरिभेटिभ निकाल्नु त नआउँ भनेर है, नआउँ त फर्स्ट डेरिभेटिभ अफ पाई, पाई भनेको प्रॉफिट। तो प्रॉफिट को हामी फर्स्ट डेरिभेटिभ निकाल्छौँ नि, डेरिभेटिभ माइनस 6 क्यू स्क्वायर प्लस 120 क्यू बाई डी क्यू। इक्वेसन यहाँ हेर्नु होला, इक्वल टू पछि जे को भेरिएबल छ त्यसैको रेस्पेक्टमा निकाल्नु होला। अब यहाँ लेखिरहनु पर्दैन, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टू क्यू भनेर डाइरेक्ट गरिदिनु होला। त भनेपछि अब डाइरेक्ट हामी फर्मुला लगाउँदैछौँ, त माइनस 12 क्यू प्लस 120 यो भयो हाम्रो पहिलो फर्स्ट डेरिभेटिभ, फर्स्ट अर्डर डेरिभेटिभ। अब फेरि सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नु, यो फर्स्ट अर्डर डेरिभेटिभ। सेकेन्ड अर्डर भनेको एफ डबल ड्यास पाई, पाईकै हामी निकाल्दैछौँ। त डेरिभेटिभको डेरिभेटिभ माइनस 12 क्यू प्लस 120। त भनेपछि यसको गर्छौँ भने हाम्रो सिधै आइदिन्छ माइनस 12, यसमा कुनै भेरिएबल आएन। त भेरिएबल आएन भने टेन्सनको कुरा छैन, त्यो पोइन्ट निकाल्छौँ। अब त्यो पोइन्टमा कति आउँछ, एउटै भेरिएबल आउँछ, त्यही चाहिँ हाम्रो भइहाल्यो। त्यही पोइन्टले गर्दा यो म्याक्सिमम या मिनिमम हुन्छ भन्ने कुरा। त यहाँ त हाम्रो म्याक्सिमम भनेको छ, त म्याक्सिमम हुन्छ। यति गरिसकेपछि अब हामीले के हेरेका थियौँ कि मिनिमम र म्याक्सिमम पोइन्टको लागि हामीले अब के गर्नु पर्यो त, फर्स्ट डेरिभेटिभलाई जेरोसँग इक्वेट गर्नु पर्यो। अब हामीहरू फर्स्ट डेरिभेटिभलाई जेरोसँग इक्वेट गरेर है, फर्स्ट डेरिभेटिभ जेरोसँग इक्वेट गरेर हेरौँ। त भनेपछि माथिको हटाउँ, त फेरि फर मैक्सिमम और मिनिमम भनेर लेखिदिउँ। यो चेक गर्नलाई हामीले के गर्नुपर्छ त फर्स्ट डेरिभेटिभलाई फर्स्ट डेरिभेटिभ अफ वाट प्रॉफिट, त क्यू को टर्ममा राख्नु होला, यसैको टर्ममा राख्दा पनि फरक पर्दैन, जेरो। त ओआर हर फर्स्ट डेरिभेटिभ भनेपछि माइनस 12 क्यू प्लस 120 इक्वल टू 0। त यो माइनस 12 क्यू इक्वल टू माइनस 120, माइनस माइनस क्यान्सल, क्यू इक्वल टू 120 बाई 12 भनेको 10 आयो। त यहाँ अघि हामीले कुरा पनि गरेको थियौँ, पहिलोमा सुरुमा नै हामीले डिस्कस गरेको थियौँ कि यदि तपाईँको सेकेन्ड डेरिभेटिभ यसरी कन्स्ट्यान्ट भ्यालुमा आइदियो भने केयर गर्नु होला, कन्स्ट्यान्टमा आइदियो भने यहाँ एउटै भ्यालु आउँछ के, अनि त्यही पोइन्टमा यो अब जे क्वेसनले भनेको छ त्यो हुन्छ, म्याक्सिमम हुन्छ। त अब यसैमा यही राखेर त वेन भनेर, वेन क्यू इक्वल टू 10 देन जुन सेकेन्ड डेरिभेटिभ छ, सेकेन्ड डेरिभेटिभ जुन कि हाम्रो पाईको फर्ममा छ, कति छ सेकेन्ड डेरिभेटिभ माइनस 12। त माइनस 12 यो माइनस 12 भनेको लेस देन के हुन्छ, 0। सो अब यसले के क्लियर गर्यो, 0 हुने बित्तिकै हामीले के भनेका थियौँ, 0 हुने बित्तिकै यसले म्याक्सिमम सो गर्छ। सो द गिभन प्रॉफिट फंक्शन इज मैक्सिमम एट क्यू इक्वल टू 10। बस। त हामीले यहाँ दुईवटा क्वेसन रिक्वायर गरेको थियो। पहिलो के थियो त त्यो पोइन्ट निकाल्नुहोस् जहाँ चाहिँ यो म्याक्सिमम हुन्छ। त पोइन्ट आयो कति, 10 युनिट। अब चाहिँ हाम्रो अर्को के निकाल्न भनेको छ त त्यो टोटल प्रॉफिट चाहिँ कति हुनेछ, प्राइस और प्रॉफिट, त्यो एकचोटि हेरौँ। त अर्को छ अल्सो फाइन्ड द मैक्सिमम प्रॉफिट, मैक्सिमम प्रॉफिट आखिरमा कति हुनेछ त, ठीक छ। यो 10 राख्दा प्रॉफिट मैक्सिमम हुन्छ, तर त्यो
प्रॉफिट को अमाउन्ट कति हुनेछ त त्यो निकाल्नलाई के गरिदिनु होला, यो जुन क्यू को भ्यालु निकाल्नु भयो त्यहीमा पुट गरिदिनु होला, प्रॉफिट को इक्वेसनमा पुट गरिदिनु होला। हेरौँ त हामी यहाँ हेर्न सक्छौँ नाउ भनेर मैक्सिमम प्रॉफिट भनेको पी या पाई मैक्स भनौँ, हामीले पाई भनेर रिप्रेजेन्ट गरेको छौँ, पाई मैक्स। त त्यो इक्वेसनमा हामीले के गरिदिनु छ त पुट गरिदिनु, अब भ्यालु पुट गरिदिनु छ है। त हामीसँग मैक्सिमम प्रॉफिट निकाल्नु छ त पहिला त्यो प्रॉफिट फंक्शन कति छ त हामीले यहाँ निकालिसकेको छौँ। कति थियो त प्रॉफिट फंक्शन -6q² प्लस 120q यो थियो है, यो थियो हाम्रो। अब यसमा जस्ट भ्यालु पुट गरिदिनु छ कति, q को भ्यालु कति 10, तो -6 × 10 को स्क्वायर प्लस 120 × 10 तो भनेपछि 100 × त -600 हुने भयो प्लस 1200 त हाम्रो आइदिनेछ 600 हाम्रो के हुने भयो त मैक्सिमम प्रॉफिट हुने भयो। अर्को एउटा क्वेशन थियो यसमा, एउटा त हाम्रो क्वेशनमा जेनरली के सोधेर आउँछ त्यो पॉइंट कति हो जहाँ चाहिँ मैक्सिमम हुन्छ त पॉइंट 10 भयो, अनि अर्को त यहाँ मैक्सिमम प्रॉफिट भनेको थियो। सो हामीले त्यो पॉइन्टमा त्यो मैक्सिमम भइरहेको छ, सो त्यो पॉइन्ट यहाँ पुट गरिदिने प्रॉफिट को लागि जे को भनेको छ त्यसैमा पुट गरिदिनु होला। जस्तै कस्ट निकाल्न भनिदियो त कस्टमै त्यो 10 पुट गरिदिनु होला कस्ट फंक्शनमा, अनि त्यहाँ डिमान्ड फंक्शन भन्यो भने डिमान्डमै त्यो पुट गरिदिनु होला। अब हेरौँ अर्को के भनेको छ हामीलाई, फाइन्ड द प्राइस पनि भनेको छ। त प्राइस भनेको पी हाम्रो इक्वेसन के थियो 108 - 5q। त अर्को पनि प्राइस भ्यालु भनेको हाम्रो p = 108 - 5q। त q को भ्यालु हाम्रो हालिदिनु छ यहाँ -5 × 10 108 - 50 भनेको 58 ल यति हुनेछ हाम्रो। त जे भनेको छ जस्तै पहिला त हामीले के गर्नुपर्छ एज युजुअल सुरुदेखि नै आउनुपर्छ, फर्स्ट डेरिवेटिभ सेकेन्ड डेरिवेटिभ निकाल्नु पर्यो, फर्स्ट डेरिवेटिभबाट पॉइंट निकाल्नु पर्यो, त्यहाँबाट चेक गर्नु पर्यो कहाँ मिनिमम या मैक्सिमम हुन्छ। त्यो गरिसकेपछि अब क्वेसनमा के भनेको छ त मैक्सिमम प्रॉफिट छ भने प्रॉफिट फंक्शनमा हालिदिनु होला त्यो भ्यालु, अनि त्यो कस्ट भनेको छ त कस्टमा हालिदिनु होला, मतलब जेमा भनेको छ त्यहीमा हालिदिनु होला। यहाँ प्राइसमा भनेको थियो त प्राइसमा हामीले भ्यालु हालिदियौँ, अर्को मैक्सिमम प्रॉफिट भनेको त प्रॉफिटैमा प्रॉफिटको जुन फंक्शन थियो त्यसैमा मैले भ्यालु हालिदिएँ। त यसरी हामी क्वेसन सल्भ गर्न सक्छौँ। हरेक क्वेसनमा यही गर्नु छ, बस क्वेसन हामीले बुझ्नु पर्यो है के को चाहिँ मैक्सिमम या मिनिमम सोधेको छ त्यसैको फर्स्ट र त्यसैको सेकेन्ड डेरिवेटिभ हामीले निकाल्नु पर्ने हुन्छ। त पहिलो पार्टमा हामीले यति नै राख्छौँ र अब यसका केही अरू सोलुसनहरू, अरू डिफ्रेन्ट क्वेसनहरूको सोलुसनहरू हामी अर्को भिडियोमा हेराउँछौँ र प्लस इन्क्रिजिङ डिक्रिजिङ फंक्शनको क्वेसनको सोलुसन पनि हामी त्यही भिडियोमा हेराउँछौँ। आजलाई यति नै, हस्, धन्यवाद।